नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर, हामी लकडाउनमै छौँ अझै पनि, त्यसैले भन्छौँ घरैमै बसौँ, आफू सुरक्षित बनाऊ, अरूलाई पनि सुरक्षित राखौँ। हजुर, त्यसैले लकडाउन जारी छ। तर अब यो कोरोना भाइरसको सँगै अब हामी जीवन जिउनु पर्नेछ अगाडिका दिनहरूमा। कोरोना भाइरस, यो सङ्क्रमण, यो त्रास, तर त्रास नल्याऊ, किनभने 20 लाख भन्दा बढी विश्वभर कोरोनाबाट, यो भाइरसबाट सङ्क्रमित भएकाहरू चाहिँ निको भएर घर फर्किसकेका छन्। र अब कोरोनासँगको जीवन अगाडि बढाउनु पर्नेछ हामीले जसरी भए पनि। र यसबाट त्रास भन्दा पनि हामी आफू सचेत हुनु जरुरी छ र अरूलाई पनि त्यत्तिकै सचेत गराउन जरुरी नै छ। र यसबाटको जीवन, यो सँगैको जीवन हामी बाँच्न पर्नेछ अगाडि। र यो कोरोना सङ्क्रमणसँगै नेपालमा भएका विभिन्न उपलब्धिपूर्ण कामहरू के भए र अबका दिनमा कस्तो रणनीति हुनुपर्छ र हामीले के कस्ता व्यवस्थाहरू गर्नुपर्छ, हामी कति सचेत हुनुपर्छ, यसै विषयमा आज कार्यक्रममा चर्चा गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर सुभाष प्याकुरेल। उहाँ चाहिँ हेल्थ कन्सर्नका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ स्वास्थ्य विश्लेषक हुनुहुन्छ। उहाँलाई कार्यक्रममा यतिखेर स्वागत गर्दछु। हजुर, स्वागत छ डाक्टर साहब। धन्यवाद। हजुर, आराम हुनुहुन्छ? एकदम। होइन, सङ्क्रमणको क्रममा पनि यहाँ चाहिँ काममा व्यस्तै हुनुहुन्छ। हजुर, हाम्रो प्रोफेसन नै त्यही हो। हजुर, अब लकडाउन एकदमै सकारात्मक पक्ष हो हाम्रो यो सङ्क्रमण होइन बढ्न नदिनको लागि, होइन। जुन किसिमले हामीले 1.5 महिना अहिले हामी लम्बिरहेछौँ, लकडाउनमै छौँ। भनेपछि यो लकडाउन भइरहँदाखेरि चाहिँ गर्नुपर्ने कामहरू, जस्तै हामीलाई समय दिएको थियो नि, होइन, जुन किसिमले व्यवस्था गर्नुपर्ने थियो, जुन किसिमले हामी वेल इक्विप भएर अगाडि बढ्नुपर्ने थियो, हस्पिटल होस्, होइन, जस्तै क्वारेन्टाइन, अब आइसोलेसन वार्डहरू बनाउनु, हामी चुक्यौँ चाहिँ कहाँ भन्ने कम त छँदैछ। अब यस्तो, त्यसको दुईटा पाटोबाट हेर्न चाहन्छु, किनभने महामारी भनेको यत्तिकै पनि यो नयाँ भाइरस, नयाँ रोग, कसैलाई पनि थाहा थिएन। वैज्ञानिकहरू अन्यलमा कुहिरोको काग सबैजना, डक्टरहरू र अरू लेम्यानमा उस्तै नलेज हो। डक्टरहरूले अलिक बढी नलेज लिन सके, स्वास्थ्यकर्मीले त्यो भएर मात्रै हो। त्यो अवस्थामा चाहिँ कन्फ्युजन भएको, न औषधि छ, न यसको चाहिँ भ्याक्सिन छ, कसरी सर्छ भन्ने कुरामा पनि दिनानुदिन नयाँ कुरा आइराखेको छ। शुक्रबार जानेको कुरा शनिबार अर्को भइसकेको छ, 1 गतेको 2 गते अर्को नयाँ कुरा आइसकेको छ। त्यो सबैलाई स्वाभाविक हो। तर अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि म दुई पाटोबाट हेर्न चाहन्छु। पहिला एउटा सकारात्मक सन्देश के दिन चाहन्छु भन्दाखेरि नेपालको रणनीति लाई विश्वले नै हेरिराखेको छ। अहिलेसम्म पनि सायद यो ताजा आँकडा भनेको 444 को सङ्ख्या हो टोटल सङ्क्रमितको सङ्ख्या, होइन। अहिलेसम्म 2 जनाको मात्रै निधन भएको अवस्था छ। त्यो हेर्दाखेरि नेपालले लिएको रणनीतिहरू फेलियर रणनीति चाहिँ होइन। यसमा हामीले प्रष्ट हुनुपर्छ र सकारात्मक सञ्चार आफ्नो सोचभित्र गर्नुपर्ने हुन्छ। तर यसो भन्दै गर्दा गर्नुपर्ने पाटो भएका कमी कमजोरीहरूलाई भुल्न पनि हुँदैन। हामीसँग मनज्ञ समय के को लागि थियो भन्दा, एउटा सर्वप्रथम चाहिँ नै त्यसको व्यवस्थापकीय पक्षहरू भनेको त्यसको इन्फ्रास्ट्रक्चर। यसमा कस्तो हुन्छ भन्दाखेरि महामारी जुन अहिले कोभिडको सन्दर्भमा जोडेर हेर्दाखेरि लगभग 70% चाहिँ व्यवस्थापकीय पक्ष छ, 30% मात्रै यो स्वास्थ्योपचारको पक्ष छ। 70%मा चाहिँ जस्तो क्वारेन्टाइन भनेको त त्यसमा डक्टर नर्सहरू लाग्नु पर्दैन हो। क्वारेन्टाइन अहिलेसम्म पनि क्वारेन्टाइन चाहिँ जुन अहिले आएर अब जसरी चाहिँ इन्फेक्टेड पिपलको नम्बर बढ्दै गएको छ, क्वारेन्टाइनको महसुस भएको छ, यतिखेर अब क्वारेन्टाइनको लागि हामी कुदिराखेका छौँ, होइन त? ओके, अब आइसोलेसन, केही दिनपछि आइसोलेसनको बढी एकदमै उपयोग भएर एकदमै उपयोगी माग हुने देखिन्छ। अब आइसोलेसन बनाउनतिर कुद्ने हो कि जस्तो खालको हाम्रो एउटा छ। भएको अस्पतालमा हुन सक्ने व्यवस्थापन र त्यसको चाहिँ फेसिलिटी थप्ने कुरा, त्यो पनि हामी अब अर्को स्टेजमा त त्यसको चाहिँ नि डिमान्ड देख्न थाल्छौँ, सुरु हुन्छ भनेपछि त्यो कमी देख्छौँ कि भन्ने खालको यसमा चाहिँ चुकेको। तर समग्रतामा जुन एउटा नीति, राजनीति र रणनीतिको कोणबाट हेर्दाखेरि चाहिँ धेरै चुकेको पनि होइन, तर अझ जति गर्न सकिन्थ्यो त्यसमा कमी हो। यसलाई अलिकति तुलनात्मक ढङ्गले नै बुझ्नुपर्छ। यहाँले यस्तो भनिरहनु हुँदाखेरि, होइन, आइसोलेसनको कुरा गर्दाखेरि त्यहाँबाट पनि, होइन, जुन किसिमको WHO को स्ट्यान्डर्ड
मेन्टेन गर्नुपर्ने हो त्यो नभएको नेपालमा हैन 30 जना 12 जनाको वार्डमा 30 जनाभन्दा बढी राखिएको भनेर समाचारहरू आइरहेको छ। तपाईँ यसमा के WHO सँग नै आबद्ध हुनुहुन्छ तपाईँ? म अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा के कस्तो भइराखेको छ, नेपाल सरकारले मापदण्डहरू के बनाएको छ त्यसलाई अलिकति नजिकबाट निहालिराखेको छु। अब यसमा जोडेर भन्नुपर्दा नेपालले कुनै पनि कुरामा मापदण्ड बनाउन त्यसको चाहिँ स्ट्यान्डर्ड प्रोटोकल बनाउन चुकेको चाहिँ छैन। जसै त्यसको आवश्यकता बोध हुँदै जान्छ, जस्तो क्वारेन्टाइनको पनि स्ट्यान्डर्ड प्रोटोकल छ। त्यो चाइनाबाट विद्यार्थी आएर खरिपाटीमा राखिएको बेलामा नै बनाइसकिएको स्ट्यान्डर्ड प्रोटोकल छ। तर के एउटामा चाहिँ चुक्यो भने प्रोटोकल बनाएको छ तर यो कुरामा हाम्रा मापदण्डहरू बनेका छन् भनेर त्यसलाई कम्युनिकेट गर्ने, डिसेमिनेट गर्ने र सम्बन्धित पक्षमा पुर्याउने काममा चाहिँ नेपालको अलिकति ग्याप रहेको जस्तो लाग्छ। अब यतिखेर यो महामारी भनेकै तपाईँको चाहिँ कस्तो हुन्छ भन्दा सङ्घीय सरकार वा हायर लेभल गभर्मेन्टबाट भन्दा पनि फ्लोरमा रहेको स्थानीय सरकारबाट इम्प्लिमेन्टेसन र कार्यान्वयन हुने हो जे कुराको पनि। जस्तो आजै म एउटा कार्यक्रममा थिएँ, त्यो स्ट्यान्डर्ड प्रोटोकल छ क्वारेन्टाइनको भन्ने कुरा चाहिँ त्यो स्थानीय तहमा अलिक थाहा नभएको जस्तो लाग्यो। बन्न चाहिँ सबै कुरामा प्रोटोकल बनेको छ नबनेको छैन, त्यसलाई रुजु गरेर अप्लाई गर्ने पक्षसम्म पुर्याउन चाहिँ हाम्रो कमजोरी छ। अब यही मार्फत चाहिँ अलिकति त्यसमा जोड गर्नुपर्छ भनेर सरकारलाई पनि आह्वान गर्न चाहन्छु। यहाँले भन्नुभयो स्थानीय तहमा चाहिँ यसको चाहिँ इन्फर्मेसन फ्लो कम भयो अथवा उहाँले बुझ्नु भएन भने जुन तबकाले यसलाई हैन सरकारी लेभलबाट सङ्घीय माथिबाट प्रदेशबाट हुनुपर्ने ठाउँमा जुन किसिमको थियो त्यसको मोनिटरिङ इभ्यालुएसन त बेला बेलामा हुनुपर्ने थियो नि त। यो समय त छ, त्यसको चाहिँ के छ त? यस्तो छ, त्यही भएर भूमिका किन तीनटा सरकार चाहिने रहेछ। अझ प्रदेश सरकारमा त केही हामी अहिले कुरा नगरौँ, तर सङ्घीय सरकार के का लागि, स्थानीय सरकार के का लागि, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस नै हेर्दाखेरि पनि सङ्घ भनेको खास गरेर नीति कोर्ने हो र त्यसलाई डिस्ट्रिब्युट गर्ने हो। साधन स्रोतहरू चाहिँ नै कता कता पुर्याउनु पर्छ पुर्याइदिने आमा बुवाको भूमिका जस्तो हो। तर एकदम एक्टिभ एज भएको एउटा छोराछोरीको जस्तो भूमिकामा चाहिँ स्थानीय तह हुन्छ, एकदम एक्टिभली काम गर्ने। त्यो अब स्वास्थ्य क्षेत्रको अहिले हामी एकछिनमा कुरा पनि गरौँला। नेपालमा थुप्रै सकारात्मक काम भए पनि तीनटा सरकार बिच चाहिँ इभन स्ट्रेट कनेक्सन हुनुपर्ने, भर्टिकल लाइन कनेक्सन हुनुपर्नेमा डट लाइन कनेक्सन पनि नहुनु एउटा त्यो दुःखद पक्ष छ। अहिले महामारीको बेलामा त्यो टड्कारो रूपमा देखिएको छ। त्यो एउटामा चाहिँ हाम्रो कमजोरी छ। नत्र प्रोटोकल बनाउने ओर्नेमा त अन्तर्राष्ट्रिय जगतले पनि हरेक कुरामा त तिमीहरूले बनाएर त बसेका रहेछौ भनेर सराहना गरेकै पाउँछु है म चाहिँ। इम्प्लिमेन्टेसनमा मात्र गाह्रो भयो। हजुर, त्यसको लागि चाहिँ के गर्नु पर्ला त, कसरी जान्नु पर्ला त? त्यसमा त यति बेला के हुनुपर्छ भन्दाखेरि एउटा स्टेट अफ हेल्थ इमर्जेन्सी लागू गर्न अब कानुनले कतिको दिन्छ त्यो चाहिँ कानुनवेत्ताहरूले भन्न सक्नुहुन्छ होला। तर एज अ प्रोफेसनल मैले भन्नुपर्दा त्यो नै लगाएर तपाईँको चाहिँ जुनसुकै तहको सरकार होस् वा जुनसुकै निकायलाई चाहिँ एउटै निकायले परिचालन गर्न सक्ने, समन्वय गर्न सक्ने एउटा दरिलो संयन्त्र खडा गर्यो भने चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ। हजुर, अब डाक्टर साहब अब ट्रेसिङको कुरा गरौँ हैन। अब ट्रेसिङमा पनि अलिकति विवाद आइरहेछ। भन्नाले ट्रेस नै राम्रोसँग भएन, टेस्टिङ राम्रोसँग भएन, त्यही भएर यो 1.5 महिनामा हामी केही पनि भेटेनौँ, मतलब कम भेट्यौँ र अहिले चाहिँ फटाफट भेटिरहेछौँ हैन। त्यो चाहिँ ट्रेसिङ गर्ने एउटा रोडम्याप अथवा भनौँ त्यो तरिकाहरूमै नै हामी कमजोर भएर हो वा के हो, के राम्रै भइरहेको? हजुर, यसमा अब हामीले 3टा टीको संसारभर कुरा हुन्छ। कुनै पनि एपिडेमिक वा प्यान्डेमिक। एपिडेमिक भनेको प्रकोप भनेको हुने जुन रोगहरूको सरदर एउटा रेट छ त्योभन्दा अलिक बढेर आयो। प्यान भनेको अल, डेमस भनेको पपुलेसन, प्रायः जस्तो जनसङ्ख्यालाई नै प्रभावित गर्न सक्ने गरेर कुनै आउँछ भने त्यसलाई नेपालीमा महामारी, अङ्ग्रेजीमा प्यान्डेमिक भन्छौँ। अब यसको एउटा आफ्नै गुण भनेको नै के छ भन्दाखेरि त्यसको आफ्नै एउटा निश्चित प्रोटोकल हुन्छ। अब यो अननोन डिजिज भए पनि महामारीलाई ट्याकल गर्ने एउटा प्रोटोकलमा 3टा टी भनिएको छ। त्यसमा चाहिँ नि ट्रेसिङ, टेस्टिङ, ट्रिटमेन्ट भनिएको छ। कतिपयले चाहिँ यो चाहिँ श्रृङ्खलाबद्ध एउटा सिलसिलेवार प्रक्रिया हो भनेर बुझ्नु भएको छ क्या। पहिला ट्रेसिङ गरेर सिद्धिन्छ, क्लियर हुन्छ, अनि टेस्टिङ गर्ने हो, अनि त्यसपछि क्लियर हुन्छ, अनि ट्रिटमेन्टमा जाने। त्यो होइन। हेर्नुहोस्, ट्रिटमेन्टको लागि एकैचोटि सिम्टम्स भएर ट्रिटमेन्टको लागि आएको टेस्ट गरेर अनि उहाँहरूको चाहिँ नि
रेट्रोस्पेक्टिभ पछाडि फर्केर ट्रेसिङ गर्नुपर्ने हुनसक्छ। कोही एक्सपोजर बोकेर आएको छ, एकदम चाहिँ नि सङ्क्रमण भएको देशबाट आएको छ, उसको त्यस्तै पछाडि फर्केर अरू कोसँग चाहिँ नि टच उठफोस भएको थियो भनेर खोज्नुपर्ने हुनसक्छ। कोहीको अगाडि बढ्दै बढ्दै अब कोसँग भेट्छ त्यसलाई फलो गर्नुपर्ने हुनसक्छ। प्रोस्पेक्टिभ ट्रेसिङमा छौँ, अगाडि बढ्छौँ त्यसमा। अनि ट्रेसिङ गर्दा गर्दै उनीहरूको सँगसँगै टेस्टिङ हुनुपर्ने हुन्छ। टेस्टिङ गरेर पोजिटिभ आएकोलाई क्लोज अब्जर्भेसन गर्ने गरेर आइसोलेसनमा राख्नुपर्छ। ट्रिटमेन्ट चाहिँलाई ट्रिटमेन्ट गर्नुपर्यो। यो 3टा टी चाहिँ इन्टरट्विन्ड वा अन्तर सम्बन्धित भएर जान्छ। अब यो 3टा बिच चाहिँ हामीहरूले 3टा छुट्टै च्याप्टर र यो कोठा हो भनेर बुझिराखेका छौँ, त्यो बुझ्नु हुँदैन मेन कुरा हैन। त्यसकारण चाहिँ नि यो अन्तर सम्बन्धित भएर जानुपर्छ। अब एउटा कसैलाई चाहिँ नि भनौँ पिसिआर पोजिटिभ भयो, पिसिआर पोजिटिभ हुनुको अर्थ हामी त्यसलाई 100% हो भनेर बुझ्छौँ। छुटायो भने चाहिँ त्यो अरूलाई फल्स नेगेटिभ आएको नि हुनसक्छ भनेर 30% चाहिँ छुटाउन पनि सक्छ। तर हो भनेको चाहिँ च्याप्पै समाउँछ कि त्यसले हो नै बताउँछ। ओके, अब पिसिआर पोजिटिभ भयो भने पोजिटिभ भएपछि उसको ट्रिटमेन्ट पनि सिम्टम्स फलो गर्दै ट्रिटमेन्ट चाहिने हो कि होइन हामी फलोअप गर्नुपर्ने हुन्छ भने उसको चाहिँ नि कोसँग जोडिएको थियो, कोसँग भेट्यो 15 मिनट जति, कम्तीमा 1 मिटर डिस्टेन्स भित्रै रहेर कोसँग भेट्यो, यो खालको फलो गर्नुपर्छ। यो 3टालाई सँगै लानुपर्छ। अब ट्रेसिङ भनेको नेपाललाई मात्रै होइन, एउटा कुरा बुझौँ, संसारलाई नै गाह्रो परेको विषय। यदि यो सहज विषय थियो भने विकसित देशहरू अहिले 1 नम्बरमा चाहिँ बढी सङ्क्रमित अमेरिकामा छ, 2 नम्बरमा रसिया आइपुगेको छ, सुरु भएको नै 2 नम्बरको इकोनोमी भनेको चाइनाबाट, संसारको सबभन्दा राम्रो हेल्थ सिस्टम भनिएको जर्मनी फ्रान्सहरूमा त्यस्तो ढङ्गले आएको थियो। यो अलिकति अत्यास अन्यल अब केम गर्ने भन्ने त हुन्छ, तर जसै जसै फाइन्डिङ्स आउँदै जान्छ निर्णय रातारात बदल्नु पर्ने हुनसक्छ। यसको यो एउटा नेचर हो महामारी भन्नासाथ हैन। सो अब ट्रेसिङमा चाहिँ हेर्नुहोस्, छुट्टै मान्छे गएर यतिकै पनि सोसियल डिस्टेन्स, अझ म त शब्द त इन्टरपर्सनल डिस्टेन्स भन्न रुचाउँछु भने गएर एकदम कन्ट्याक्ट ट्रेसिङ गर्ने सिलसिलामा तपाईँको फर्म बोकेर अगाडि गएर बोल्नु पर्ने भन्दा अब यसलाई चाहिँ अलिकति टेक्नोलोजीबाटै जानुपर्ने हुन्छ। टेक्नोलोजी भनेको अहिले धेरैले चाहिँ नि त्यो मोबाइल एप्लिकेसनहरू पनि निकालेका छन्, महानगरपालिकाहरू धेरै नगरपालिकाले अप्लाई गरिराखेका छन्। सो ट्रेसिङ भनेको चाहिँ जति पर्फेक्टली गरे पनि अलिकति ग्याप रहन्छ। अहिले धेरै देशमा हेर्नुहुन्छ भने त्यो ट्रेसिङ गर्नको लागि अनइम्प्लोइडहरूलाई कल पनि गरेको छ, पुगेन उनीहरूलाई पनि हैन। सो ट्रेसिङकोमा चाहिँ त ग्याप चाहिँ त देखिन्छ, तर अब टेक्नोलोजीको सहारा लिनुपर्छ सरकारले। मान्छे ट्रेसिङ गर्दाखेरि जसलाई हो त्यो ठाउँको रिलेटेडलाई मात्र गरे पुग्यो नि त सबैलाई गर्नु। अब भनौँ न अहिले भर्खरै होइन नीति निर्माणको बजेटको अगाडि कार्यक्रममा पनि भनेको छ कि अब पिसिआर टेस्ट गर्न चाहने इच्छा हुनेहरूले पर्सनली गर्न सक्ने छ हैन। 20% भन्दा नबढाइकन निजी अस्पतालहरूले पनि गर्न पाउने भनेर कुरा आएको छ। यसले गर्दाखेरि चाहिँ सक्नेले अथवा गर्न सक्नेले अब गर्नुपर्ने हो वा होइन त्यसको चाहिँ कसरी हुन सक्छ त? अब यो एकदमै हैन पैसा एकदम आर्थिक रूपमा सबैजना कमजोर भएको बेलामा यो त जनताले हैन कसरी गर्न सक्छ यो पनि? एकदमै महत्त्वपूर्ण प्रश्न हेर्नुहोस्। पहिला सुरु के एउटा हामीले बुझ्नु पर्यो भने महामारी भनेको व्यवस्थापनमा मुख्य भूमिका कसको भन्ने खालको बुझ्नु पर्यो हैन त। हामीले पुँजीवादमा 1 नम्बरको देश भनेर अमेरिकालाई बुझ्छौँ। त्यहाँ चाहिँ नि बिमा भने पनि पैसा, हेल्थ केयरको जे गरे पनि पैसा, एउटा धेरै कुरा पैसासँग जोडिन्छ। त्यस्तो देशमा पनि अहिले आएर हेर्नुहुन्छ भने खोकी लाग्यो वा एकदमै चाहिँ नि ज्वरो आयो, कोभिडको सिम्टम्स जस्तो लाग्यो, इमर्जेन्सीमा ल्यान्ड गर्यो भने गभर्मेन्टले प्रोटेक्ट गरिदिएको छ। इन्सुरेन्सले यो महामारी कभर गरेर सक्दैन, तर गभर्मेन्टले कल गरेको छ। भनेको यो महामारी भनेको त राज्य भनेको किन चाहिन्छ, सरकार भनेको किन चाहिन्छ, किन भोट मागिन्छ, मलाई जिताउ भनिन्छ, जिम्मेवारी किन छोडिन्छ भन्दा यस्तै कुराको लागि। अरू कुरामा ल हेल्थमा प्लस माइनस निजी सरकारी जे भएर आए पनि महामारीको बेलामा निजीलाई छोड्ने तिमी यति गर भनेर भन्नु हुँदैन। यतिकै पनि अब निजी अस्पतालहरू यतिखेर मैले क्रिटिकल भएको त होइन, तर हामीले चलाउन सकेनौँ, मलाई चाहिँ क्षतिपूर्ति देऊ भनेर 1 दिनसम्म अगाडिसम्म भनिराखेको चाहिँ अब यति लिएर टेस्ट गर्छु, त्यो कहाँ मिसम्याचिङ छ। त्यसकारण महामारीमा मेरो चाहिँ सरकारलाई अनुरोध, लगाम
खास गरेर टेस्टिङ तिमी पोजिटिभ कि नेगेटिभ भन्ने खालको कुराको टेस्ट त्यो एउटा लगाम चाहिँ सरकारको हातमा नै हुनु उपयुक्त हुन्छ हुनुपर्छ भन्ने पनि छ। यदि त्यो छोडियो बाहिर प्रेसर आउन सक्छ, अनुरोध आउन सक्छ, छोडियो भने त्यसले निम्त्याउने दुर्घटना झन् ठुलो हुन सक्छ। भनेपछि यहाँले त आफ्नो यो स्वास्थ्य होइन को क्षेत्रमा धेरै वर्ष 2 दशकभन्दा लामो समय बिताइसक्नुभएको छ। यहाँ मन्त्रालय होइन स्वास्थ्य मन्त्रालयसँग नै यी कुराहरूलाई पनि यहाँले त कुरा म त सकेसम्म मिडिया मार्फत होस् वा भेटेर होस् वा फोन गरिकन म कन्स्ट्रक्टिभ कुराहरू अरू देशमा के देखियो, विज्ञानले के भन्यो, तर्कमा के छ, तथ्यमा के छ भनेर जानेको कुरा, किन क्रिटिसाइज गरेर त्यो नेगेटिभ माइन्ड र नेगेटिभ टङ जिब्रो नै सधैँ नकारात्मक बनाएर कलमै सधैँ नकारात्मक बनाएर हुँदैन। यो फेरि अर्को कुरा के छ भने महामारी भनेको चाहिँ एउटा हाम्रो बडी जस्तो हो क्या, जसरी त्यसमा आँखाको छुट्टै भूमिका, नाकको छुट्टै भूमिका, फोक्सो, मुटु, सानो आन्द्रा ठुलो आन्द्रा सबैको इक्वेल भूमिका भएर एउटा ह्युमन बडी हुन्छ। महामारीको व्यवस्थापन पनि सबै अङ्गको उत्तिकै भूमिका हुन्छ। हेर्नुहोस्, एउटा इन्डिभिजुअल र नागरिकको भूमिका र सरकारको भूमिकामा कुन अहम तराजुमा जोखौँ भन्यो भने यो तल यो माथि भन्ने हुँदैन। हजुर, नागरिकको विषयमा म फेरि आउनेछु। डाक्टर साहबले अघि भनिरहनु भएको थियो कि लक्षणको कुरा होइन, लक्षण हामीले पहिला 100 डिग्री ज्वरो आयो, खोकी लाग्यो होइन, सास फेर्न गाह्रो भयो भन्थ्यो, अब कहिले त लक्षण नदेखिने अवस्था पनि आएको छ। भनेपछि यो झन् दिन प्रतिदिन यसले आफ्नो लक्षणहरू परिवर्तन गरिरहेको छ होइन डाक्टर साहब? यहाँको स्टडीले के भन्छ, मतलब तपाईँले हेरिरहनु भएको छ? म चाहिँ यो लगभग डिसेम्बरको मिड मध्यबाट नै यो रोगको विषयमा अलिकति नजिकबाट निहाल्ने एउटा आफ्नो इच्छा पनि लाग्यो भनौँ न, हेर्दैछु। अनि यो विकसित देशहरूमा खास गरेर अमेरिका, बेलायतमा पनि यसले चाहिँ धेरै आक्रान्त पार्न थालिसकेपछि त्यहाँ त धेरै नेपाली डक्टर हुनुहुन्छ, अधिकांश हाम्रा साथीहरू हुनुहुन्छ। उहाँहरूलाई मैले व्यक्तिगत तवरबाट फोन गरेर पनि कस्तो देखियो त, तपाईँले हेरेको, तिमीले हेरेको केसहरूको त निधन भएको छ, भेन्टिलेटरमा छ, के लक्षण बोकेर आउँदो रहेछ, विश्व स्वास्थ्य सङ्गठनले भनेको लक्षणसँग त्यहाँ मिल्यो कि मिलेन, देशअनुसार फरक भयो कि, यो अलिकति खोजी गर्न थालेँ। अनि पछि गएर बुझ्दै जाँदाखेरि के भयो भन्दाखेरि WHO ले पनि अलिकति चेन्ज पनि गर्न थाल्यो। जस्तो पहिला ज्वरो मोर देन 100.4 डिग्री भनेर भनेको थियो, अहिले फिभर मात्रै भन्छ। किनभने त्यसै देखियो, ज्वरो हल्का ज्वरो आउने पनि देखियो, एकदम कम्पन छुटेर 104 पुग्ने पनि डिग्री फरेनहाइट पुग्ने पनि देखियो, एकदम पसिनासहित आउने पनि देखियो होइन। भनेपछि ज्वरोमा पनि परिवर्तन देखियो। त्यस्तै गरेर अब खोकी भनियो, तर खोकी कस्तो भनेर बुझ्न थालेँ। अनि मैले धेरै मिडिया मार्फत भने पनि खोकी भनेको कस्तो खोकी, खकार आउने खोकी हुन्छ, सुक्खा खोकी हुन्छ, सुक्खा खोकीमा टाइप कस्तो भन्ने हुन्छ, यसको खोकी चाहिँ के रहेछ भन्दाखेरि अघिसम्म थिएन, अब 81 नयाँ खोकी जन्मियो। अनि घाँटी चिलचिल गरेर त्यो ख्यास हुने गरेर आउने होइन, छातीको भित्री भागबाट घ्वाङ घ्वाङ आवाज निकालेर छाती दुख्ने गरेर आउने खोकी चाहिँ यो कोभिडको खोकी रहेछ। अनि त्यो मैले त्यति एक्सप्रेस गर्दिनँ छ, धेरैलाई के लाग्यो, नत्र अलिकति चिलचिल आयो, अलिकति ज्वरो आयो जस्तो भयो कि ल न मलाई कोभिड एउटा त्यो खालको थियो भने घ्वाङ घ्वाङ खोकी रहेछ, ओके त्यस्तै भयो। त्यस्तै गरेर अब सर्टनेस अफ ब्रेथ पनि अघिसम्म केही छैन, अब एक्कासी सास फेर्न गाह्रो हुने त्यस्तो प्रकृतिको देखियो। र जस्तो अब अक्सिजनको स्याचुरेसन अघि पछि लेट्स से भनौँ न 90 भन्दा कम, क्रमशः 85% भन्दा तल आयो भने मान्छे अलिक निलो भएर सास फेर्न गाह्रो भएको ढल्ने जस्तो भएर जान्छ। यसो त्यो अक्सिजन स्याचुरेसन 50 हुँदासम्म बोलिराखेको हुने रहेछ मान्छे, तर एक्कासी विदिन अ टाइम फ्रेम अफ 1 मिनट भने जस्तो 1 मिनटभित्रमा नै निलो रङ छ्यापा जस्तो भएर ढल्ने, यो नयाँ प्रकृतिको लक्षणहरू। अनि पछि अब जस्तो डायरिया 100 मा 30 जतिलाई त तपाईँको लुज मोसन भनेको यो पखाला चल्ने, अनि वाक लाग्ने, बान्ता हुने त्यो देखेको छ। अझ अधिकांशमा ज्वरो पनि छैन, एक थरी एउटा तबकामा त ज्वरो पनि छैन, खोकी पनि छैन, जिउ चाहिँ साह्रै सहन नसक्ने गरेर दुखेको, अनि नाकले गन्ध थाहा नपाउने, अनि गन्ध आउँदैन अर्कै गन्ध आउने, यो के को आयो जस्तो हुने, अनि जिब्रोल स्वाद थाहा नपाउने, यस्तो लक्षणहरू पनि परिवर्तन गर्दै गइराखेको छ। हजुर, समय हामीसँग एकदमै कम बाँकी भइसकेको छ। अघि भर्खरै राज्यको दायित्व अथवा नागरिकको दायित्व कुन चाहिँ जोख्ने तराजुमा हेर्दा नागरिकको दायित्व चाहिँ यसमा होइन,
नागरिक त सचेत हुनुपर्छ, घरमै बसौँ भनिरहेका छौँ होइन। यसको बारेमा अलिकति छोटकरीमा बताइदिइहाल्नु, दायित्व सबैको। ओके हजुर, अब नागरिकको दायित्व यति महत्त्वपूर्ण हुने रहेछ कि म हिजो हाम्रो नगरपालिकामा एउटा केस पोजिटिभ भएपछि म त्यहाँ टास्क फोर्सको कोअर्डिनेटरको रूपमा त्यो फिल्डमै पनि गएको थिएँ, तर सुरक्षित रहेर गएको थिएँ। त्यहाँ हेर्दाखेरि त्यो सबैको चाहिँ एउटा मैले मानसिकता हेरेँ, एउटा समाजले कोभिड देखेको भनेपछि हेर्ने एउटा दृष्टिकोण हेरेँ। पछि यो अहिले नेपालमा स्वास्थ्य उपचारको र व्यवस्थापनको कमी कमजोरीले जे जस्तो एउटा कम्प्लिकेसन जटिलता निम्त्याउँछ, यदि सामाजिक एउटा समीकरण यस्तै ढङ्गले अगाडि बढ्यो भने अर्को भयावह यसले निम्त्याउँछ। त्यसकारण यतिखेर म नागरिक यो इमेज च्यानल मार्फत आम सर्वसाधारणलाई एउटा अपिलकै रूपमा के भन्न चाहन्छु भन्दा तपाईँहरूको विशिष्ट भूमिका छ, जिम्मेवारी सहितको भूमिका छ। त्यसकारण एउटा हामी त केही नागरिकहरू भएर एउटा कोभिड महामारी नागरिक संहिता भनेरै पनि बनाएका छौँ है, हिजोबाट धेरैतिर प्रचारित पनि भइराखेको छ। आफ्नो भूमिका के हो भन्ने विषयमा छ, त्यो नागरिकको ठुलो भूमिका हुन्छ। मैले देख्दा त एक नम्बरको भूमिका नै त्यो व्यक्ति र परिवारको हुन्छ भनेर बुझ्छु कि। हजुर, अब भनौँ, अब जाँदा जाँदै हुन त हाम्रो नेपालमा होइन मृत्यु हुनेको सङ्ख्या 2 हो। हामी चाहँदैनौँ यस रोगबाट कोही पनि को मृत्यु होस् होइन, निधन होस्। एकदमै यसको चाहिँ नि छुट्टै किसिमको ट्रोमा छ होइन, मानसिक रूपमा धेरै नै तनाव हुने हुन्छ। अब भनौँ न, इभन त्यो बढी उठाउन कोही अग्रसर नभएर अस्तिको केसमा त्यस्तो देखेको छ। अब हामी सङ्क्रमितको सङ्ख्या छ, बढ्दै गइरहेको छ। भोलिका दिनमा यो अवस्था होइन, मृत्युदर नबढ्ला भन्न पनि सकिँदैन। अब यसको बडीको डेड बडीको म्यानेजमेन्टको तर्फबाट सोच्ने बेला पनि आयो कि किन सोच्नु पर्ने छ, किनभने एकचोटि उहाँलाई मतलब मृतक जुन महिला हुनुहुन्छ उहाँको बडीलाई एकचोटि जलाउँदाखेरि त्यो 2 दिनसम्म पशुपतिको होइन इलेक्ट्रिक ऊ चाहिँ नि बन्द गर्नु परेको थियो डिसइन्फेक्सन गर्नको लागि। अब भोलि तारामतार बढ्दै गयो भने यसको म्यानेजमेन्ट के त भन्ने पनि हामीले सोचेका छौँ कि सम्बन्धित निकायले सोचेको छ, कसरी यसलाई चाहिँ प्लान गरेको छ? सोचेको चाहिँ अवश्य छ। विश्व स्वास्थ्य सङ्गठनको पनि आफ्नो एउटा गाइडलाइन छ, इन्टरनेसनल रेड क्रसको पनि गाइडलाइन छ, नेपाल सरकारको पनि गाइडलाइन छ सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा। कोले गर्ने? हजुर, त्यसमा चाहिँ के छ भन्दाखेरि पहिला सुरु त आफ्नो संस्कृति धर्मलाई रेस्पेक्ट गरिने भन्ने पोइन्ट नै जता पनि गरेको छ होइन। तर हाम्रोमा विशिष्टकृत एउटा के छ भन्दाखेरि त्यो अब मलामी जाने कल्चर हाम्रो छ। धेरैजना जाँदाखेरि झन् अप्ठ्यारो होला भनेर मलामीको सङ्ख्या चाहिँ सकेसम्म कम भनेको छ, तर तोकेको चाहिँ त्यसमा प्रोटोकलमा चाहिँ तोकेको छैन। यो डेड बडीलाई पोस्टमर्टम चाहिँ गर्नलाई कुनै रेकमेन्डेसन गरेको छैन। कुनै यदि डक्टरले र पुलिसले अब उचित ठहरायो भने मात्रै पोस्टमार्टम गर्ने भनेको छ। अब 2-3 वटा कुरा के छ भने 1 मिटर भन्दा नजिक कसैलाई पनि जान नदिने। त्यसमा चाहिँ नि अब केही आफ्नो सद्गत गर्ने किसिमले केही गर्नुपर्छ भने पनि टाढाबाट गर्नुहोस् भनेको छ। 60 भन्दा माथिको चाहिँ अगाडि एक्सपोज नहुनुहोस् भनेको छ। त्यसलाई चाहिँ नि आर्मीले त एउटा ड्रिलिङ नै पनि गरेको छ। त्यसमा चाहिँ नि केले छोप्ने, कतापट्टि फर्किने, अनि त्यसपछि कता मुख फर्काएर बस्ने भन्ने खालका पनि त्यो सब वाहनभित्र गरिने मृतकको उसमा पनि त्यो भाइरस भइरहनु हुने कारणले हामीले त्यसलाई राम्रोसँग चाहिँ प्याकिङ गरेर शब्द गर्नुपर्ने हुन्छ। एकदमै किन भन्दाखेरि अब डेड बडी आफै सबबाट नै कसैलाई इन्फेक्सन सरेको भन्ने खालको चाहिँ आजसम्म विज्ञानले पुष्टि गरेको छैन। पछि आउला त्यो छुट्टै कुरा भयो, त्यो सरेको छैन। एउटा कुरा चाहिँ पब्लिकले त्यो थाहा पाउनुपर्छ है, अगाडि नै पर्नु हुँदैन, एकदम भाग्नुपर्छ, उता जानुपर्छ, त्यो चाहिँ होइन। तर सजग हुनुपर्छ। जसरी इन्फेक्टेडसँग इन्फेक्सन सर्ला भनेर सजग हुने जस्तै गरेर डेड बडी त्यो कोभिडले दिवंगत हुनुभएको मा केही मेटेरियल्सहरू निस्किरा हुन सक्छन् त, केही बगिरा हुन सक्छ भित्रबाट हैन, त्यहाँ चाहिँ भाइरसहरू रहिराखेको हुन सक्छ बाहिरपट्टि हैन। त्यसको लागि सजग हुने मात्रै हो। अनि यदि परेको खण्डमा हैन दिनौ नै धेरै संख्यामा मृत्यु भयो भने त्यसको व्यवस्थापनको लागि चाहिँ अझ सचेत हुनुपर्ने
छ कि भन्ने होइन महामारी भनेको नै कस्तो हुन्छ भने अरू कन्ट्रीमा पनि पहिला यस्तै प्रोटोकल फलो गरेको थियो पछि चाहिँ बिस्तारै अलिकति व्यवस्थापनले पनि भ्याउँदैन त्यसपछि अलिकति लुज हुँदै जाने यो चाहिँ यसको चरित्र नै हो किनभने विदेशमा हामीले सडकमै मृतकहरूको बढी देखिरहेका छौँ भोलि अब हामीले देख्न होइन काठमाडौँ नेपालमा पनि देख्न पर्ने हो कि भन्ने एक किसिमको त्यस्तो नहोस् शब्द नै हेर्नुहोस् न महामारी भनेको त शब्द नै त्यसरी बनेको छ अब एक लाइनमा भनिदिनु हामीसँग समय एकदम छ हेल्थ पोलिसी अबका दिनमा किनभने हामी कोरोना भाइरस होइन यो संक्रमण सँगसँगै हामी जीवनयापन गर्नुपर्ने छ अबका धेरै वर्षमा होइन जीवनशैली आफ्नो परिवर्तन गर्दै एक लाइनमा हेल्थ पोलिसी के हुनुपर्छ कोरोना भनेको एउटा सिकाउन आएको हो कि भन्ने खालको पनि धेरैतिर चर्चा चलि नै राखेको छ अब स्वास्थ्य क्षेत्रमा त हाम्रो अनुमान के हो भने जसरी बिसी र एडी भनेर चाहिँ नि समय दुई भागमा विभक्त भए जस्तै अब स्वास्थ्य क्षेत्र चाहिँ प्री कोभिड हेल्थ एरा र पोस्ट कोभिड हेल्थ एरा भनेर दुई भागमा वर्गीकृत हुन्छ कोभिडले सिकाएको कुराहरूबाट जस्तो अब हेर्नुहोस् यो हरेक कुरा चाहिँ अलिक टाढाबाट नै कन्सल्टेसन दिने डाक्टरले जसरी नजिक गएर छुने भन्ने थियो सकेसम्म छुन कम गर्ने पछिसम्म संस्कारै बस्छ भनेपछि यो सँगसँगै तपाईँको सफ्टवेयर मोबाइल हेल्थको कुरा इलेक्ट्रोनिक हेल्थ रेकर्डको सिस्टम कार्डबाटै गर्ने कुर्न नपरोस् हस्पिटलमा भिड लाग्न नपरोस् भन्ने खालको एउटा टाइपको त्यो संस्कृति बस्ने देखिन्छ टेलिमेडिसिन अनलाइन कन्सल्टेसन ई फलोअप यस्ता नयाँ नयाँ प्रकृतिका आइडियाहरूले अब बिस्तारै प्राण पर्छ भर्नु नै पर्छ एउटा त्यो हुन्छ अर्कोतिर अब हामीसँग त तथ्याङ्क नै रहन्छ होइन तथ्याङ्कमा नटिकिकन के बोल्ने भनेपछि अब तथ्याङ्कमा रहेर काम गर्ने परिपाटी बसेर जान्छ भनेपछि एउटा हेल्थको डाटाको सेन्टर ब्याङ्कै बन्ने अबको दिनमा निश्चितै छ त्यस्तै गरेर अब अनुगमन र नियमन पुगेन क्राइटेरिया पुगेन हस्पिटलहरूको लागि बिरामीलाई सर्भिस दिएको मिलेको छ कि छैन प्रोटोकलमा चलेको छ कि छैन अब अहिले त अन्तर्राष्ट्रिय रूपमै प्रोटोकल भनिरहेछ त्यो त पुगेको रहेछ अब नेपाल झस्याङ्ग भएको छ निन्द्राबाट बिउजेको छ स्वास्थ्य क्षेत्रमा अब यो त मलाई त एकदम त्यो चाँदीको घेरा आएको हो कि जस्तो पनि लागिराखेको छ अब हेल्थ सेक्टरले नियमनको कुरा गर्दछ अब एम्बुलेन्स पहिला हामी ट्याङ्का जस्तो एम्बुलेन्स चढ्नु पनि बाध्यता थियो होइन अब 3 अङ्कले एम्बुलेन्स बोलाउने राज्य नै लागिराखेको छ नीतिमै आइसकेको छ सरुवा रोगको अस्पताल चाहियो भन्ने खालको आइराखेको छ अब यसले चाहिँ एउटा ढोका खोलेको छ त्योभन्दा बढी त स्वास्थ्य क्षेत्र भनेको हेर्नुहोस् अरू कुरा जन्मिसकेपछि चाहिन्छ स्वास्थ्य जन्मिनु अघिदेखि चाहिन्छ त्यस्तो महत्त्वपूर्ण कुरा अब प्राथमिकताको भर्याङको 1 नम्बरमा पर्ने यो कोभिडले गर्दा आएको छ अब त्यही नै रहन्छ भन्ने आशा गर्न सकिन्छ हामी आशावादी बन्न सक्छौँ अवश्य पनि हामीले मिलेर गऱ्यौँ भने जे पनि हुन्छ हजुर यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद डाक्टर सुभाष हस् यति कुरा राख्ने मौका दिनुभयो यहाँहरू सबैलाई धन्यवाद हजुर आजको लागि इमेज विशेष यति नै सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु नमस्कार